नमस्ते। राष्ट्रपतिले सरकार गठनको निम्ति दिएको म्याद भुलिसकिँदैछ, तर आजसम्मको परिदृश्य हेर्दाखेरि कुनै गठबन्धनको सरकार बन्ने सम्भावना अझै देखा परेको छैन र त्यसको सम्भावना एकदमै कमजोर हुँदै गएको छ। जस्तो तपाईँ हामीलाई थाहा छ, शेरबहादुरको जो गठबन्धन चुनावमा लडेको थियो त्यसको मत मात्रै हेर्ने हो भने 136 मत पुग्छ र 2 मतको अभाव छ मात्रै सरकार बनाउनुको निम्ति। र अहिले जो बाहिरबाट चुनाव लडेर गएका के नयाँ दलहरू छन् उनीहरू सरकारमा जान लालायित छन्। जस्तो रेशम चौधरीको पार्टी अथवा चाहिँ तपाईँको सीके राउतको, रवि लामिछानेको, उनीहरू भनिरहेका छन् हामी सरकारमा जान्छौँ। यसरी हेर्दाखेरि सरकार बन्नको निम्ति 2 घण्टा पनि नलाग्नु पर्ने हो हैन। 136 मत त गठबन्धनकै छ र बाँकी हामी सरकारमा जान्छौँ, हामी सघाउँछौँ भन्ने थुप्रै दलहरू छन्, तर सरकार बनिरहेको छैन हैन। बाहिरबाट देखाइएको छ, जस्तो प्रचण्ड र शेरबहादुरको बीचमा प्रधानमन्त्रीको बार्गेनिङको निम्ति चाहिँ तपाईँको कुरा मिलिरहेको छैन भन्ने कुरा आइरहेको छ। अब त्यसमा बार्गेनिङ भइरहेको कुरा सत्य पनि हो। अहिले यो 2 वर्ष अथवा यो आधा समय भनौँ न, कसले प्रधानमन्त्री सम्हाल्ने र त्यसपछि कसले लिने भन्ने खालको चाहिँ एउटा विवादले चाहिँ कुरो नमिलिरहेको चाहिँ तपाईँको देखिन्छ। देखाउँदाखेरि त्यो विवाद सत्य हो, तर त्यसभित्रको कारण चाहिँ के हो भन्ने कुरा धेरै मान्छेहरूलाई थाहा छैन, त्यो अदृश्य छ। जस्तो सरकार नबन्नुको जस्तो अहिलेसम्म पनि सारा सम्भावना हुँदाहुँदै, आधार हुँदाहुँदै प्रधानमन्त्रीको विषयलाई लिएर जो विवाद झिकेर सरकार बनाउनु रोकिएको छ त्यसका पछाडि अरू कुनै कारणहरू छन्। जस्तो मलाई के लाग्छ भन्छ भने माओवादीलाई छोडिदिएर शेरबहादुरले सरकार बनाउन खोज्ने हो भने पनि त्यो सरकार बन्छ। जस्तो रेशम चौधरी अथवा चाहिँ रवि लामिछाने, अब सीके राउत, अब भोलि अरू पनि आउलान्, जस्तो महन्तको पार्टी पनि आउला अथवा उपेन्द्रको पनि पार्टी पनि आउला। सरकार माओवादीलाई छोडेर पनि बन्छ, तर बनिरहेको छैन। यसका पछाडि अरू कुनै खेल देखिन्छ। मैले यहाँहरूलाई पहिले पनि भनेको थिएँ, जस्तो अहिले पनि एउटा प्रयास चाहिँ राष्ट्रपति, प्रधानमन्त्री र सभामुख यो 3टा पदलाई एउटा सेटिङमै, एउटा सेटमा समाधान कसरी गर्ने भन्ने एउटा खेल चलिरहेको छ, ताकि भोलिको जो रणनीति हो हैन, जो विदेशी शक्तिहरूको राजनीतिक डिजाइन हो, त्यसमा बीचमा कुनै एउटा पदले अवरोध नपारोस्। जो हिजो देखियो, जस्तो एमसीसीमा देखियो, धेरै वर्षसम्म चाहिँ अड्कियो, संसदभित्र चाहिँ तपाईँको अड्कियो सभामुखको कारणले। जस्तो नागरिकता विधेयक राष्ट्रपतिको कारणले चाहिँ तपाईँको रोकियो। यस्ता धेरै समस्याहरू जो उनले देखे बाहिर, यसको समाधान चाहिरहेका छन् एउटा पाटो। दोस्रो पाटो के हो भन्छ भने अब अहिले चाहिँ विशेष गरिकन समग्र विश्वको परिस्थिति हेर्दा मलाई लाग्छ, मेरो आफ्नो बुझाइ के छ भन्छ भने अब कुनै पनि शक्ति राष्ट्रहरूलाई धेरै ढिलो गर्ने अथवा चाहिँ विभिन्न देशहरूमा उनले चाहिँ जो गोटी चालिरहेका छन्, जुन खेल खेलिरहेका छन्, त्यसलाई धेरै लम्ब्याइ राख्ने समय छैन हैन। जस्तो 2 वर्ष भनेको, जस्तो नेपालकै सन्दर्भमा पनि 2 वर्ष कहिले खाने, 2.5 वर्ष प्रचण्डले खाने कि शेरबहादुरले खाने, जो विवाद आछ नि। अब 2.5 वर्षको समय के हो भन्छ भने संसारमा आकाश पाताल भइसक्छ 2.5 वर्षभित्र हैन। दुनियाँ कता पुग्छ कता पुग्छ, त्यो दुनियाँको त्यो तापले, त्यो रापले, विश्वको राजनीतिको रापले नेपाललाई कता पुर्याउँछ, यिनी कता पुग्छन्, कसैको केही ठेगान छैन। त्यसकारणले गर्दाखेरि त्यो 2 वर्ष पर्खिने पक्षमा कोही पनि छैन हैन। कोही पनि छैन भनेको के हुन्छ भने यहाँको मान्छे पनि छैन। जस्तो 2 वर्षपछि मेरो पालो आउँछ भन्ने कुरामा प्रचण्डलाई पनि विश्वास छैन। 2 वर्षपछि मेरो पालो आउँछ भन्ने कुरामा शेरबहादुरलाई पनि विश्वास छैन। किन भन्छ भने 2 वर्षपछि राजनीति कहाँ जान्छ, यिनको अनुमानभन्दा बाहिरको कुरा हो। त्यसकारणले 2 वर्ष पछाडि प्रधानमन्त्री खाने कुरामा कोही पनि सहमत छैनन् यिनको कोणबाट। अब यो बाहिरको राजनीतिक कोणबाट भएको यथार्थ के हो, जस्तो सरकार गठनमा यो विलम्बता के हो भन्छ भने अमेरिकन, विशेष गरेर अमेरिकनहरूले जो युक्रेन सङ्कटमा जुन झट्का खाए र एउटा चरम असफलता हैन, युक्रेनलाई सहयोग गरेको चाहिँ तपाईँको एउटा तमासा देखाएर एउटा आत्मसन्तुष्टि लिनु बाहेक रुससँग चाहिँ युद्ध गर्ने वा रुससँग मुठभेड गरेर अगाडि बढ्ने जो मानसिकता हो त्यो केही पनि खस्किँदै गएपछि उनीहरूले यसलाई माने युक्रेनको कडीबाट जो उनीहरू पराजित हुँदै गएका छन् र ताइवानमा पनि होहल्ला गर्नुका बावजुद पनि उनले जो केही गर्न सकिरहेका छैनन्। त्यति मात्रै हैन, इरानलाई जे आँकेका थिए
तर त्यसको वास्तविक तस्बिर त्यसको एकदम विपरीत जो उनीहरूले देख्दै गए हैन। इरान कमजोर देश होइन भनी जो बुझ्दै गए। यसले गर्दाखेरि उनीहरूले यस्तो कमजोर कडी खोजिरहेका छन् जहाँबाट आफ्ना प्रतिस्पर्धी देशहरूलाई चेक गर्न र उनलाई अस्तव्यस्त बनाउन सकियोस्। जस्तो उनको गएको सन् 2000 चाहिँ यही भनौँ न 2022 को राष्ट्रिय सुरक्षा नीति तपाईको हेर्ने हो भने उनले चाहिँ तपाईको अहिलेको एक्युरेट थ्रेट भनेका छन्। उनले वास्तविक चुनौती रुस तर दीर्घकालीन र चाहिँ पछिसम्म असर गर्ने चाहिँ सबभन्दा ठुलो समस्या चीन हो भने चाहिँ उनले भनेका छन्। र त्यो कोणबाट हेर्दाखेरि चीनको वरिपरि एउटा घेरा तयार पार्नु र एउटा मोर्चा बनाउनु उनको पहिलो प्राथमिकताभित्र पर्छ। र नेपाल अब उनले यस्तो कडी खोजिरहेका छन् जो सबभन्दा सजिलो होस्, सरल होस्, जुन ठाउँभित्रबाट कुनै पनि प्रतिरोध नआओस्, सकेसम्म सरकारी स्तरबाट अथवा भन्नुस् न व्यवस्थाभित्र रहेका दलहरूबाट त्यो प्रतिरोध नआओस् भन्ने हिसाबले एउटा उनले निकास खोजिरहेका छन्। र अहिले कस्तो देखिन्छ भन्छ भने जस्तो बहुमतको सम्भावना प्रशस्त हुँदाहुँदै पनि मैले भने सरकार सहज ढङ्गले राम्रो नीतिले लौ बनाऊ भन्ने हो भने मलाई लाग्छ 136 त गठबन्धनको मतै छ हैन। त्यसमा चाहिँ घन्टीलाई जोड्दै पनि भयो, त्यसमा चाहिँ तपाईको रेशमलाई जोड्दै पनि भयो, त्यसमा सीके राउतलाई जोड्दै पनि भयो। सरकार बनाउन कति पनि समय लाग्दैन। तर यस्तो किन भइरहेको छ? यसका पछाडिको खेल के हो भन्छ भने मैले भने यो तीनटा पदलाई एकदम क्लियर आफ्नो रणनीतिमा क्लियर गर्नको निम्ति अब यो अन्तर्राष्ट्रिय शक्तिले यहाँ यिनीहरूलाई चाहिँ थकाउने, गलाउने र आत्मसमर्पण गराउने यो प्रक्रियामा गएको छ। जस्तो सहमति कसैलाई हुन नदिने हैन, जस्तो एउटाले अर्का विरुद्ध चाहिँ तपाईको अर्कालाई उचाल्ने वा अर्कालाई जस्तो ओलीले प्रचण्डलाई लोभ दिइरहेका छन्। त्यो वास्तवमा प्रचण्डको सरकार बनाओस् भनेर होइन, त्यहाँभित्र खेल अर्कै छ। अथवा चाहिँ तपाईको प्रचण्डलाई तर्साइरहेछन् अर्कोतिरबाट, अब शेरबहादुर चाहिँ ओली मिल्छन् तिम्रो सिद्धिन्छौ भनेर तर्साइरहेछन्। त्यो त्रासले गर्दाखेरि प्रचण्ड न शेरबहादुरसँग सम्बन्ध तोड्न सक्ने न ओलीसँग वार्ता रोक्न सक्ने हैन। अब दुवैतिर चाहिँ तपाईको दलाली गरेर चाहिँ तपाईको गुज्रिनु पर्ने अवस्थाबाट गइरहेका छन्। र यिनीहरूले के हो भन्छ भने ठकाएर गलाएर, जस्तो हिजो एमसीसीमा पनि त्यही भएको थियो। एमसीसीमा पनि यो जस्तो माधव नेपाल र चाहिँ माओवादीहरूले यो एउटा कार्यदल जो बनाए झलनाथको नेतृत्वमा, त्यो कार्यदलले दिएको सुझावभन्दा बाहिर गएर हामी एमसीसी अनुमोदन गर्दैनौँ भनेर यिनले प्रतिबद्धता जनाएका थिए। तर गरे त्यसको कारण के थियो भन्छ भने शेरबहादुरले प्रचण्डलाई धम्की दिए, तिमीहरूले हुबहु एमसीसी पारित गर्ने भए गर, नत्र मैले ओलीको समर्थनमा सरकार चाहिँ अगाडि बढाउँछु, बहुमतले अगाडि बढाउँछु, म एमालेसँग मिल्छु भनेर धम्की दिइसकेपछि अनि त्यसपछि त्यति मात्र होइन, त्यो चाहिँ अमेरिकनहरू पनि धम्की दिए, अरूले पनि दिए। अनि उनीहरू चाहिँ आफ्नो सुरक्षा र सत्ता लालचाको निम्ति उनीहरूले आत्मसमर्पण गरेर एमसीसी पारित गरे। अहिले त्यही खेल अगाडि बढेको छ। अब खेल किन अगाडि बढेको छ भन्छ भने यसलाई दुईटा पाटाबाट बुझौँ। एउटा त अहिले अमेरिकन मात्रै होइन, यसमा युरोपियन पनि छ, कुनै न कुनै इन्ट्रेस्ट त्यहाँ इन्डियनको पनि जोडिएको छ। उनीहरू यस्तो सरकार चाहन्छन् जसले बिना चाहिँ तपाईँको विलम्ब, कति पनि ढिलो नगरिकन अक्षरशः आदेश पालना गर्ने गरी हैन उनका एजेन्डाहरू तुरुन्तै अगाडि बढाउन्। जस्तो एउटा छ अमेरिकासँगको सैन्य सम्झौताको प्रश्न हैन, जस्तो एमसीसी अहिले जुन रूपमा आएको छ बसेको छ, यतिले मात्रै उनीहरूलाई पुग्दैन। अमेरिकनहरूको तपाईको मिसन नेपालमा अमेरिकन सेनाको तैनाथी हो हैन, एमसीसी को कभरमा अमेरिकन सेनाको तैनाथी हो। त्यो सम्झौता गराउन उनीहरूले खोजिरहेका छन्। सम्झौता एउटा तहमा भइसकेको छ हैन, हामी सबैले सुन्यौं, कसैले जिम्मा नलिए पनि त्यो सम्झौता भइसकेको छ, तर सरकारबाट अनुमोदन भएको छैन। अब सरकारबाट अनुमोदन नहुँदासम्म अमेरिकनहरू एउटा वैधानिक छाता ओढेर नेपाली भूमिमा मार्च गर्ने आधार बनिरहेको छैन। उनले त्यो बनाउन खोजिरहेका छन्। त्यसकारणले उनको निम्ति यति बेला त्यो काम गर्ने भरपर्दो चाहिँ तपाईको शक्ति भनेको शेरबहादुरकै हो हैन, अरू विकल्प उनीहरूसँग छैन, अरू काम हुँदैन होला। मान्छे उनकै हुन्, सबै प्रयोग भएका छन्, तर चाहिँ आँखा चिम्लेर, जस्तो कांग्रेसले त घोषणापत्र, आफ्नो चुनावी घोषणापत्र पनि यो कुरो राखेको छ, जस्तो एमसीसी प्रतिको धारणा, युक्रेन प्रतिको धारणा सबै राखेको छ। अब चीनका विरुद्धमा उनले चाहिँ तपाईको भूमि मिच्यो भनेर छानबिन समिति बनाए। यद्यपि अब त्यो छानबिन समितिको रिपोर्ट अहिलेसम्म उनीहरू सार्वजनिक गर्न सक्दैनन् हैन। अब हामीले चाहिँ हाम्रा प्राविधिक त्यो चाहिँ जाँच्ने नाप्ने, हामीसँग मेसिन नहुँदा हामीले ठिक काम गर्न सकेनौँ भन्ने चाहिँ तपाईको पन्छाए।
हैन। तर मैले भन्न खोजेको जस्तो चीनलाई उत्तेजित बनाउने, चीनसँग न्यु खोज्ने पनि प्रशस्त मानिसहरू छन् त्यहाँ। त्यो सबै मेकानिजम चाहिँ पश्चिमाहरूले बनाएका छन्। त्यसकारणले उनको निम्ति काम गर्ने सबभन्दा भरोसायोग्य शक्ति अहिले शेरबहादुरकै नेतृत्वको काङ्ग्रेस हो हैन। यसमा कुनै पनि शङ्का छैन। तर यहाँ समस्या के छ भन्छ भने शेरबहादुरको नेतृत्वमा रहेको सरकारमा सामेल हुने, त्यो गठबन्धनमा सामेल हुने अरू जो घटकहरू हुन्छन् उनीहरू बिना शर्त आत्मसमर्पण गरिकन पश्चिमाहरूको एजेन्डामा जान तयार भए भने यो गठबन्धनको सरकार तुरुन्तै बन्छ। त्यसमा आनाकानी अथवा त्यसमा असजिलो महसुस गरेर जो स्पष्ट वचन दिइरहेका छैनन् अरूले, त्यो कारणले सरकार बनिरहेको छैन। किन भन्छ भने हिजोको जस्तो झमेला पर्खने हालतमा अमेरिका छैन। जस्तो अहिले चाहिँ तपाईको यो पछिल्लो अब अर्को साल अंग्रेजी वर्ष अर्को साल सुरु हुँदैछ। अब अहिले समाचारमा आएअनुसार रुसले तपाईको आफ्नो चाहिँ फौजभित्र, आफ्नो सेनाभित्र अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलहरू तैनात गरेको छ। तैनात मात्रै गरेको होइन, त्यसको संख्या दोब्बर बनाइसकेको छ हैन। जस्तो सर्मत मिसाइल भयो, अनि चाहिँ तपाईको यस्ता के रे धेरै मिसाइलहरू छन् जो चाहिँ राडारको पकडभन्दा बाहिर छन् भनिएको छ। यिनी सबै हतियारहरू उसले आफ्नो सेनामा सामेल गर्यो र सन् 2023 को लडाईँको निम्ति ठूलो तयारी तपाईको रुसले गरिरहेको छ। अर्कोतिर अमेरिकाले अत्तालिएर चाहिँ जेलेन्स्कीलाई भर्खरै बोलाएको छ आफ्नो देशमा र एउटा चाहिँ विश्व जगतमा हैन रुस विरुद्ध एउटा चाहिँ शो गर्न खोजेको छ। मैले भन्न खोजेको यो तनाव, अन्तर्राष्ट्रिय तनाव एकदम चाहिँ चरम हुँदै गएको छ। त्यसकारणले अब अमेरिकनहरूको जुन भूमिका भयो अहिले अन्तर्राष्ट्रिय द्वन्द्वमा हैन, केही वर्ष अगाडिदेखि उनको जो पकड बिस्तारै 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 खस्कदै गएको छ प्रत्येक घटनामा। चाहे त्यो तपाईको क्रिमिया घटना हेर्नुस्, चाहे चाहिँ अफगानिस्तानको घटना हेर्नुस्, चाहे भेनेजुएला हेर्नुस्, चाहे बेलारुस हेर्नुस्। बेलारुसमा पनि उनीहरूले प्रतिविद्रोह गराउन खोजे सडकबाट। अब चाहे ताइवानमै भन्नुस्, ताइवानलाई भिडाउन खोजे, सबैतिर असफल भएका छन्। युक्रेनमा पनि चाहिँ असफलतै हो उनीहरूको हैन, सिधै चाहिँ भिड्न सकिरहेका छैनन्। त यो स्थिति अब धेरै लामियो भने अमेरिका डुब्नेवाला छ हैन। युद्ध नलडिकनै अमेरिका डुब्नेवाला छ। किन भन्छ भने अमेरिकासँग युरोपको ठूलो विभाजन आइसकेको छ। युरोप एउटा बेग्लै ध्रुवको रूपमा अगाडि बढ्न खोजिरहेको छ। त्यसकारणले अमेरिकनहरूलाई अब पर्खिने ठाउँ छैन। जस्तो नेपालको भूराजनीतिभित्र उनीहरू पस्नको निम्ति अब धेरै समय पर्खिने समय छैन। मलाई विश्वास छ अब अमेरिकनहरू 6 महिना पनि पर्खन सक्ने हालतमा छैनन्। एउटा पूर्वाधार त उनले बनाए एमसीसीबाट हैन। एमसीसीबाट के भएको छ भन्छ भने एमसीसी नेपालको कानुन, नेपालको संविधान नलाग्ने गरी एमसीसी पारित भएको छ एउटा समानता सरकारको रूपमा। त्यसका गतिविधिलाई नेपालले अनुगमन पनि गर्न नपाउने प्रावधान छ र एमसीसीले सुरक्षा, आफ्नो सुरक्षाको नाममा अमेरिकाको कार्डनो भनेर एउटा सुरक्षा कम्पनीलाई पनि टेन्डर हालेर भित्राइसकेको छ। अब हतियार आपूर्ति गर्ने र तालिम दिने काम सबै त्यसले गर्छ। बस अब खुलेर अमेरिकन सेनाले यो धरती टेक्नु परेको छ। अमेरिकनहरू त्यो चाहन्छन्। त्यसको निम्ति उनीहरूले 6 महिनाभन्दा बढी पर्खने समय छैन अन्तर्राष्ट्रिय यो चाहिँ ध्रुवीकरणका कारणले। त्यसकारणले अहिले यो सरकार विलम्ब भएको कारण के हो भन्छ भने त्यो ढङ्गको सरकार बनाउन अथवा अमेरिकनहरूले जे एजेन्डा चाहिँ अगाडि सार्छन् त्यसलाई चाहिँ चालचुल नगरिकन पारित गर्नको निम्ति जो चाहिँ प्रतिबद्ध हुन्छन् उनको सरकार बनाउने खेल हो यो हैन। त्यसमा आनाकानी जसले गरिरहेको छ अब त्यसमा स्पष्टता नभएको कारणले लम्बिरहेको छ र उनीहरू धम्काइ पनि रहेका छन्। उनीहरू चाहिँ अत्तालेर यो गलाइ पनि रहेका छन्। जस्तो अहिले भन्नुस् न माओवादी अथवा माधव नेपालै भनौँ, जस्तो माओवादी कस्तो प्रचण्डहरू कस्तो समस्यामा छन् भन्छ भने अब अपराध गरेका छन्। उनकै मिसनमा, उनकै योजनामा देशमा यत्रो अपराध गरेका छन् युद्धकालदेखि। अब उनको जीव ज्यान जोखिममा छ, उनको सम्पत्ति जोखिममा छ, लुटेको सम्पत्ति। अब चाहिँ उनले भने जस्तो नगर्दिने सबै जोखिममा छ, धन र सम्पत्ति जोखिममा छ। किन राजनीति त्यति हो, धन र चाहिँ ज्यानको राजनीति मात्रै हो यिनीहरूको। अब त्यो जोखिममा छ गर्ने, त्यसको निम्ति ठुलो रिस्क बेहोर्नुपर्छ। त्यो पनि यिनीहरूको खतरा मुक्त छैन। एक त यिनीहरूको कम्युनिस्टको मुकुण्डो छ, ओढाइदिएको छ पश्चिमा साम्राज्यवादले। इन्डियन साम्राज्यवादले कम्युनिस्टको चाहिँ बुर्का ओढाइदिएको छ, बर्को ओढाइदिएको छ। अब त्यो पनि यिनलाई जोगाउनु पर्नेछ। हामी कम्युनिस्ट हौँ भनेर दुनियाँलाई बेकुब बनाएर लुटी खानको निम्ति त्यो बर्को पनि जोगाउनु पर्नेछ। र अब त्यो बर्कोको कारणले चीनसँग एकदम खुलेआम
जस्तो चाहिँ तपाईको काङ्ग्रेस जस्तो गरेर चीनलाई ठाडो चुनौती दिएर जान पनि सम्भव छैन र विश्वको भूराजनीति जसरी उल्टिरहेको छ भोलि त्यसको जो मार पर्न सक्छ नि नेपालमा त्यसको जोखिम उठाउने आँट पनि छैन। यो कारणले गर्दाखेरि यिनीहरू खुल्न सकिरहेका छैनन्, त्यो प्रतिबद्धतामा खुल्न सकिरहेका छैनन्। त्यसकारणले यिनलाई सरकारबाट सत्ताबाट बाहिर राखिदिन्छौँ भन्ने चाहिँ धम्की दिएर, जस्तो अहिले प्रधानमन्त्रीमा कुरा मिलिरहेको छैन, प्रधानमन्त्री मात्रै हैन मलाई लाग्छ राष्ट्रपति सभामुख कुनै पनि चीज माओवादीलाई दिन कांग्रेस तयार छैन। कांग्रेसभित्रको रणनीति हेर्दा किन भन्छ भने त्यो माओवादीलाई गलाउने र आत्मसमर्पण गराउने एउटा रणनीति हो। अब त्यो उनीहरू आत्मसमर्पण गर्लान्, यिनी आफ्नै अडानमा टेक्ने मान्छे त होइनन्, तर कुन मात्रासम्म आत्मसमर्पण गर्छन् भन्न सकिन्न। तर त्यो बिन्दुमा नआइकन सरकार गठबन्धनको सरकार बन्ने कुनै पनि सम्भावना छैन। त्यसकारणले सरकार गठनमा जो विलम्बता देखा परेको छ यसलाई यिनीहरू बीचमा कुरा नमिलेको भन्ने गलत अर्थमा हामीले बुझ्नु हुँदैन। हामीले यसलाई हाम्रो भूराजनीतिको सन्दर्भमा बुझ्नुपर्छ। र अब अहिले चाहिँ दुई तीनटा खेल मैले एउटा भने, एउटा राष्ट्रपति प्रधानमन्त्री र सभामुख एउटै सिक्वेन्समा हैन, एउटै लयमा, एउटै स्पिरिटमा र एक ठाउँमा भएको काम सबैले फलो गर्ने, सबैले समान ढङ्गले कार्यान्वयन गर्ने एउटा त्यो सेट निर्माणको कोसिस भइरहेको छ। र दोस्रो कोसिस के छ भन्छ भने प्रधानमन्त्री तपाईको एउटा दलबाट भए पनि, जस्तो अहिले पनि राष्ट्रपतिमा एउटा स्वतन्त्रको नाममा, स्वतन्त्र व्यक्तिको नाममा पश्चिमाहरूले पालेका हैन केही चाहिँ तपाईको पेशेवर दलालहरूलाई स्थापित गर्ने, स्वतन्त्र व्यक्तिको दलभन्दा बाहिरको नाममा स्थापित गर्ने एउटा त्यो कोसिस अहिले पनि चलिरहेको छ। यी सबै दाउपेचको कारणले तपाईको सरकार गठन चाहिँ तपाईको अड्किएको छ। यो चाहिँ मत नपुगेर अड्किएको होइन, मत नपुगेर अड्किएको होइन। ओलीले शेरबहादुरलाई समर्थन गर्दै पनि अहिले सरकार बन्छ। अब त्यसमा चाहिँ जस्तो सीके राउत, रवि लामिछाने सरकारमा जानको निम्ति लालायत छन्, उनका अफिस धाइरहेका छन्, उनीमध्ये कसैलाई एउटालाई थप दिए पनि चाहिँ सरकार बन्छ, तर सरकार बनिरहेको छैन। यसका पछाडिको कारण नेपालको भूराजनीति हो। र अहिले नेपाललाई एउटा प्रयोगशालाको रूपमा प्रयोग गर्ने एउटा अन्तिम, सायद मलाई लाग्छ यो अन्तिम कोसिस पश्चिमाहरूको भइरहेको छ। अब त्यसमा कुनै न कुनै रूपमा तपाईको इन्डियन पनि जोडिएका छन्। जस्तो यो सरकार बनाउने प्रक्रियामा अब इन्डियनहरूको जो पहिलेको जो चलखेल देखिन्न नि, एउटा त उनको विश्वासिलो मान्छे, उनको पकेटको मान्छे पनि अब कुनै चाहिँ पार्टीभित्र छैन, एउटा महन्त ठाकुर बाहेक त्यस्तो उनले विश्वासिलो भन्ने खालको मान्छे छैन। त्यो कारण एउटा र अमेरिकनहरूको दबाब हैन, जस्तो चीनका विरुद्धमा हामीलाई बाटो खोला, अमेरिकनहरूले दबाब दिइरहेका छन्। चीनका विरुद्धमा नेपालमा चाहिँ लडाईँ लड्ने हामीलाई बाटो खोला, र अमेरिकाको त्यो इन्ट्रेस्ट पनि छ हैन। अमेरिकनहरूले चीनलाई ठेगान लगाइदिसकेपछि म चाहिँ तपाईको एसियाको चाहिँ सुपर पावर बन्छु भन्ने खालको एउटा कुण्ठा पनि यिनीहरूलाई छ। त यो सबै सहमतिमा यो खेल अगाडि बढिरहेको छ। यसले के सङ्केत गर्छ भन्छ भने दुई तीनटा कुरा हामीले यसबाट बुझ्ने हो। पहिलो कुरो, यिनीहरू यो साम्राज्यवाद र यसको दलाल कित्ता आफै पनि एउटा चरम सङ्कटमा छ। चरम सङ्कट किन, यिनीहरूले सरकार कसरी बनाउने भन्ने कुरा पनि सुल्झाउन सकिरहेका छैनन्, त्यो समीकरण बनाउन सकिरहेका छैनन्। यो भनेको यिनीहरू भित्र चाहिँ विकास भएको गहिरो सङ्कट हो, नम्बर एक। नम्बर यसले दोस्रो के सङ्केत गर्छ भन्छ भने नेपाल एउटा अकल्पनीय र अहिलेभन्दा धेरै गहिरो एउटा विस्फोट अथवा एउटा चाहिँ तपाईको पीडाको दिशातिर अग्रसर भएको छ। किन भन्छ भने कुनै पनि चिजको विनाश, नयाँको उत्थान हैन हुने बेला जो यो सङ्क्रमणकाल हो, यो बेला चाहिँ तपाईको पीडा चाहिँ सारी चर्को हुन्छ, लडाईँ सारै चाहिँ तपाईको चर्को हुन्छ। नेपाल त्यो चरणमा प्रवेश गरेको छ। र यसको विशेषता के हो भन्छ भने यो अस्थिरताले, जो अस्थिरता देखा परिरहेको छ, यसले गर्दाखेरि अब यिनीहरूसँग समाधान पनि छैन, यिनीहरूसँग अब चाहिँ जनमत पनि छैन हैन। भोट जतासुकै हालोस् मान्छेले भोट एक ठाउँ हाल्छ, तर यिनीहरूसँग जनमत छैन। यिनलाई ठिक भन्ने मान्छे चाहिँ अपवादमा छ, यिनको वरिपरिको मान्छे बाहेक छैन। यिनीहरूभित्र एउटा चरम सङ्कट विकास हुँदै गएको छ। र यसले चाहिँ तपाईको एउटा नेपाल एउटा ठुलो उथलपुथलको दिशातिर अगाडि बढिरहेको सङ्केत दिन्छ। त्यसकारणले हामीले यसलाई अत्यन्तै गहिरोसँग निगरानी गर्नुपर्छ। जो सरकार गठनको प्रक्रियामा जो नाटक हामीले हेरिरहेका छौँ नि, बाहिर फाल्तु कुराहरू गरेर मान्छेलाई बहकाउने, यसको कुरो मिलेन, त्यसको कुरो मिलेन, यो केही पनि होइन, यो केही पनि होइन हैन। त्यसकारणले गर्दाखेरि यसको कुरो मिलेन, त्यसको कुरो मिलेन, विवाद यहाँ केही पनि छैन। समस्या के हो भन्छ भने जस्तो काङ्ग्रेसले 2-2.5 वर्षपछि लिन सक्थ्यो, मान्न सक्थ्यो, किन त्यो सहमति भएको रहेछ।
हैन। किन प्रचण्डले जो दाबी गरे त्यो दाबीको काङ्ग्रेसले खण्डन त गरेका छैन। यो सहमति भएको रहेछ तर काङ्ग्रेसले अहिले मान्दैन हैन। यो चुनावपछिको पहिलो प्रधानमन्त्री प्रचण्डलाई दिने कुरा भएको सहमति काङ्ग्रेसले मानेन। काङ्ग्रेसले मान्न सक्थ्यो यदि 6 महिना 2 वर्ष अथवा 2.5 वर्ष प्रचण्डलाई दिएर पनि त्यसपछि पनि पालो आउँछ अथवा विश्वको भूराजनीति 2.5 वर्ष पनि यस्तै रहन्छ भन्ने ग्यारेन्टी भएको भए काङ्ग्रेसले मान्थ्यो। तर काङ्ग्रेसले किन मान्दैन भन्छ भने 2 वर्षमा त संसार त आकाश पाताल चाहिँ उलटपुलट भइसक्छ। नेपालको राजनीति चाहिँ आकाश पाताल उलटपुलट भइरहेको छ। त्यसपछि त अर्को प्रधानमन्त्री भन्ने प्रश्नै आउँदैन, सम्भावनै हुँदैन हैन। यिनको सम्भावनै हुँदैन। त्यसकारणले गर्दाखेरि त्योभन्दा अगाडि आजैका दिनदेखि हैन उनको मालिकको कामलाई कसरी अगाडि बढाउने र त्यसलाई कसरी वैधानिक रूपमा स्थापित गर्ने भन्ने उनलाई समस्या छ। त्यसकारणले उनले दोस्रो कार्यकाल पर्खन सक्दैनन्, तयार छैनन्। अब प्रचण्ड आश्वासन पाएको हुनाले कोसिस गरिरहेका छन् तर त्यो कुनै पनि सम्भावना मैले देख्दिनँ। यो एउटा अपराधिक खेलमा यिनीहरू चाहिँ तपाईको हिँडिरहेका छन् सरकार गठनको नाटक गरेर। जे होस् अब हुनसक्छ अब भोलिसम्म म्याच छ, राष्ट्रपतिबाट फेरि अर्को 1 हप्ता म्याच थपिन पनि सक्छ। अब 30-35 दिन यिनको यही खेल चल्छ बीचमा। अब त्यहाँसम्म पनि भएन भने एउटा के हुन्छ भने जस्तो अहिलेको समीकरण एकछिन मान्नुस्, अब काङ्ग्रेसको नेतृत्वमा सामेल हुने जो छन् अरूले पनि यिनी विदेशी एजेन्डाहरू हुबहु लैजाने प्रतिबद्धता जनाउन सकेनन्, डराए अथवा हिचकिचाए भने हुनसक्छ 1 महिनापछि अल्पमतको सरकार बन्न सक्छ। जस्तो काङ्ग्रेसको मात्रै सरकार बन्ने, बाहिरबाट कसैले समर्थन गर्ने त्यो पनि हुनसक्छ अथवा दुर्घटना पनि जान सक्छ। जस्तो सरकारै नबन्ने स्थिति आयो भने हुन्छ के त अल्पमतको सरकार पनि बनेन, अब गठबन्धनको सरकार पनि बनेन। त्यसपछि हुन्छ के त भन्दाखेरि त्यसपछि मध्यावधि चुनावको घोषणा हुन्छ हैन। फेरि मध्यावधि चुनावको घोषणा हुन्छ त अब यो ढङ्गले जस्तो सरकार गठन गर्ने एउटा प्रक्रियाबाट उनीहरूको काम भएन भने उनले नेपाललाई अर्को चाहिँ डामाडोलको चाहिँ भुमरीभित्र हालिदिन्छन् हैन। किन जति अस्थिरता फैलायो, जति अराजकता फैलायो त्यहाँ उनीहरू खेल्न सक्ने बढी सम्भावना हुन्छ। त्यो एउटा खेलबाट पनि जाने सम्भावना छ। अब मैले संक्षिप्तमा यहाँहरूलाई भन्न खोजेको अहिले सरकार गठनको नाममा जो एउटा आपराधिक क्रियाकलापहरू नेपालमा बढिरहेका छन्, देखा परिरहेका छन्, यो चाहिँ यिनीहरूको हामी सबैले ठिक ढङ्गले यसलाई बुझ्न सक्यौँ। यो यिनी दलका बीचको विवाद होइन, यो चाहिँ पर्दा पछाडि यिनका मालिकको रणनीतिको खेलको कारणले यस्तो भइरहेको छ। उसले कित्ता क्लियर गर्न खोजिरहेको छ, उसले सबैलाई सरेन्डर गराएर हैन सरकारमा अब म सामेल हुन पान्न कि भन्ने एउटा आतंक सृजना गरेर धम्की दिएर अथवा तर्साएर जो प्रतिबद्धता प्रकट गराउन खोजिरहेको छ त्यसको निम्ति यो विलम्ब भइरहेको छ। र त्यो दिशातिर देश गयो भने पनि त्यो दुर्घटनामै जान्छ र त्यो गएन, यो लाम्बियो र यो बल्झियो, यो उनले सोचेको जस्तो जो गोटी खेलिरहेका छन् त्यो ढङ्गले बढेन भने पनि यो दुर्घटनामै जाने कुरा हो। त्यसकारणले गर्दाखेरि यो अस्थिरता पटक पटकको चुनावपछि पनि जो अस्थिरता नेपालमा देखिरहेको छ यसले यिनीहरूको अवसान, यिनको पतन र यिनको विनाशकै सङ्केत गर्छ। हामी यसको निम्ति हर कोणबाट तयार अवस्थामा रहनुपर्छ र नेपालीहरू मेरो अनुरोध छ जस्तो अहिलेसम्म जो मान्छे बहकिन्छ कि नि हैन, यता गर्छ उता गर्छ, यसलाई भोट हाल्ने भन्छ त्यसलाई भोट हाल्ने भन्छ, यस्तो कुरोमा हामीले केही पनि पाउँदैन। जस्तो अहिले हामीले देख्यौँ नि त चुनावपछि पनि हामीले के देख्यौँ त भन्छ भने गर्थे नि त ठुला ठुला कुरा गर्नेहरू, यिनले भ्रष्टाचार गरे, देश डुबाए, लुटी खाए, हामी यिनलाई कारबाही गर्छौँ। आज त्यो भन्ने मान्छेहरू यिनका घर घरमा हामी पनि सरकारमा सामेल हुन्छौँ, हामीलाई पनि यो मन्त्री देऊ, हामीलाई त्यो मन्त्री देऊ हैन, सारा बार्गेनिङ गर्न दौडिरहेका छन्। त्यसकारणले गर्दाखेरि जसले अपराधी बोक्छ, जसले त्यो भ्रष्टाचारी बोक्छ वा जसले त्यो भ्रष्टाचारीसँग मिलेर सरकार बनाउने दौडधुपमा लाग्छ त्यसले भ्रष्टाचारका विरुद्धमा लडाइँ लड्छ भन्ने जस्तो यस्तो मूर्खतापूर्ण सोच लिएर बसेको छ नेपालको मान्छे हैन। यस्ता समस्याबाट हामी मुक्त हुन सक्यौँ भने मलाई लाग्छ परिस्थिति र एउटा वस्तुगत जो एउटा विकासको प्रक्रिया छ त्यो एकदमै अनुकूल हुँदै गएको छ र साम्राज्यवादले जति पनि प्यादाहरू प्रयोग गरेको छ तिनीहरू छोटै समयमा नाङ्गिँदै पनि गएका छन्, एक्सपोज हुँदै पनि गएका छन् र यो एउटा सकारात्मक पाटो हो। यसलाई हामीले तीव्र रूपमा अगाडि बढाउनु पर्छ र मलाई लाग्छ यो ढङ्गले गर्न सक्यौँ भने 1-1.5 वर्षभित्रै नेपालमा ठुलो उथलपुथल र एउटा रूपान्तरणकारी एउटा परिवर्तन सम्भव छ भन्ने चाहिँ मलाई लाग्छ।